मोसन अफ फ्रिली फलिङ बडिज। अब अर्थमा त के हुन्छ भनेदेखि, अब एटमोस्फियर हुन्छ, एटमोस्फियर भएपछि कुनै पनि बडी फल गरिरह भने उसले एयर रेसिस्टेन्स फिल गर्छ। एयर रेसिस्टेन्स भन्नाले अब बिचमा एयर आएपछि के हुन्छ, एयरले यसलाई यसले रेसिस्टेन्स फिल गर्छ, रेसिस्टेन्स रेसिस्टेन्स फ्रिक्सन जस्तो फ्रिक्सन फिल गर्छ, गर्दैन गर्छ हो एयर रेसिस्टेन्सको कारणले। यसको म एक्सिलेसन जति हुन्छ, जुन एक्सिलेट गर्नुपर्ने जी जी हुँदैन, भन्नाले एक्सिलेसन ड्यु टु ग्राभिटी हुँदैन। हामीले जहिले पनि हामी यो हामीले उस गर्छौँ, यस इजकल टु जस्तै भी इजकल टु यु प्लस जिटी जस्तो गर्छौँ नि, हो त्यसमा चाहिँ यो जी लिएको भनेदेखि त्यो बडी चाहिँ फ्रिली फलिङ भएको हामीले एज्युम गरेको। अब पछि पछि चाहिँ हाम्रो एयर रेसिस्टेन्स पनि कन्सिडर गर्नुपर्छ, पछि पछि न्युमेरिकल गर्दाखेरि एयर रेसिस्टेन्स कन्सिडर गरेर गर्नुपर्छ, त्यतिखेर यो फर्मुला लाग्दैन, यो फर्मुला लायो भने बिग्रिन्छ, यो फर्मुला लायो भने बिग्रिन्छ। हामीले अपथ्रस्ट पनि ख्याल गर्नुपर्छ, अपथ्रस्ट भन्नाले एयरको रेसिस्टेन्सको अपथ्रस्ट भन्छ, त्यसले माथि यो बडीलाई रेसिस्ट गर्छ, अपोज गर्छ, मोसनलाई अपोज गर्छ, यसको मोसनलाई अपोज गर्छ भनेदेखि। अब फ्रिली फलिङ बडिज भनेपछि यो हामीले एयर रेसिस्टेन्सलाई नेग्लेक्ट गऱ्यौँ, एयर रेसिस्टेन्सलाई नेग्लेक्ट गरिदिएपछि यो फ्रिली फल गर्छ। फ्रिली फल भनेको मतलब अन्डर द इफेक्ट अफ ग्राभिटी एलोन, ग्राभिटीले तानेको, ग्राभिटीले ग्राभिटेसनल फोर्सले तानेको ले गर्दा मोसन भएको जुन छ नि मोसनमा एक्सिलरेसन हो, त्यसको अन्डरमा मात्रै हामीले यो मोसन कन्सिडर गर्यो। इफ एयर रेसिस्टेन्स इज नेग्लेक्टेड, त्यतिखेर अब हामीले फर्मुलाहरू जस्तै अब कुनै बडी छ त्यसको हाम्रो अब खसिरहेछ र हामीले फाइनल भेलोसिटी चाहियो, जस्तै हामीले अब 2 सेकेन्ड पछि त्यसको भेलोसिटी कति छ, 2 सेकेन्ड पछि त्यसले कति डिस्टेन्स ट्राभल गरेको हुनसक्छ, त्यस्तै अब इनिसियल भेलोसिटी मैले युले फालेछु अनि अब 10 सेकेन्ड पछि त्यसको भेलोसिटी कति हुन्छ, अब मैले चाहिँ फाल्यो कति टाइममा चाहिँ त्यो ग्राउन्डमा रिच हुन्छ, यदि 10 मिटरको हाइटबाट मैले फाल्यो भने त्यो कति टाइममा चाहिँ भुइँमा पुग्छ, त्यस्तो कुराहरू हामीले चाहिँ निकाल्न सक्छौँ। तर त्यो चाहिँ के हो भन्दाखेरि हामीले निकालेको जुन छ नि हो त्यो चाहिँ रियल लाइफमा लागु हुँदैन, रियल लाइफमा किनभने एयर रेसिस्टेन्स हुन्छ, एयर रेसिस्टेन्सले अब जहाँ डेन्सिटी बढी छ एयरको त्यहाँ झन् बढी रेसिस्टेन्स हुन्छ, अपथ्रस्ट बढी हुन्छ, त्यहाँ झन् अलि डिफेक्ट बढी आउँछ, तर लगभग हामीले एयर रेसिस्टेन्सलाई नेग्लेक्टै गरेको हुन्छौँ। अब प्वाख छ, अब जस्तै फिदर भनेपछि अब चराको प्वाख हो, त्यो त्यसले बढी अब स्लोली खस्छ, किन खस्छ, त्यसले बढी एयर रेसिस्टेन्स कभर गर्छ। अब सिक्का खसाल्यो भने त उसले एयर रेसिस्टेन्स फिल गर्यो गरेन त्यो मतलबै हुन्न, लगभग एयर रेसिस्टेन्सै उसलाई भएन जस्तो हुन्छ, उसले लगभग एउटा सिक्का खसाल्यो भने अब उसले सिक्काको हामीले अब फाइनल भेलोसिटी चाहियो 2 सेकेन्ड पछि भने हामीले एक्सपेरिमेन्ट गरेर निकालेको र यो फर्मुलाबाट हामीले जुन निकाल्छौँ त्यो एकदम नियरली इक्वल हुन्छ, तर यो प्वाख खसाल्यो भने नियरली इक्वल हुँदैन किनभने यसले बढी एयर रेसिस्टेन्स उ गर्छ, मजाले खस्छ नि एक्सिलेट नभइकन हो, त्यस्तो कुराहरू हुन्छ। त्यही भएर हामीले जति पनि यहाँ गर्छौँ त्यो चाहिँ के हो भनेदेखि हाम्रो एयर रेसिस्टेन्स नमानेर त्यही पनि एयर रेसिस्टेन्सलाई नेग्लेक्टै गरेको हुन्छौँ, किनभनेदेखि यस्तो ढुङ्गा खसाल्यो भने उसले कति एयर रेसिस्टेन्स उ गर्छ, अलि उस हुँदैन नि त, मान्छे पुरा उहाँ एरोप्लेनबाट स्काई डाइभिङ हान्दाखेरि पुरा एयर रेसिस्टेन्स त्यसले फिल गरिरहेको हुन्छ हावामा उड्दाखेरि, खस्छ फ्री फल खस्छ, त्यसपछि त्यस्तोलाई फ्री फल भन्छ, भन्दैन, मजाले उडिरहेको हुन्छ हावामा। अब यो डिराइभ गर्नुपर्ने कुराहरू डिराइभ गरिहालौँ,
अब एउटा बडी छ, त्यो बडी चाहिँ ड्रप गरेको छ, मात्र माथिबाट ड्रप गरेको छ, त्यसको इनिसियल भेलोसिटी चाहिँ जिरो। यसरी कुनै भेलोसिटी दिएर फाल्यो भने चाहिँ, इनिसियल भेलोसिटी चाहिँ समथिङ, अब जस्तै कति मिटर पर सेकेन्डले फालेको त्यो कन्सिडर गर्नुपर्छ। यत्तिकै ड्रप भन्यो भने यसरी छोडिदियो, भनेपछि अब त्यसको भेलोसिटी चाहिँ जिरोबाट सुरु भएर बढ्दै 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 एक्सिलेरेट हुन्छ नि त, फोर्सले तानेपछि एक्सिलेरेट हुन्छ, बढ्दै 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 जान्छ। अब त्यो कुनै एउटा टाइममा कति भयो त्यसको फाइनल भेलोसिटी, त्यो निकाल्नु पर्ने कसरी गर्ने, त्यो निकाल्नु पऱ्यो भने जस्तै यति टाइम इन्टरभलमा यसको भेलोसिटी भी छ, भनेदेखि त यो के को अन्डरमा आएको, एक्सटेन्सन ड्यु टु ग्राभिटीको अन्डरमा आएको होइन। त्यो एक्सटेन्सन ड्यु टु ग्राभिटी भनेको के हो, जी इजकल टु फाइनल भेलोसिटी, कति चेन्ज भएको भेलोसिटी अनि कति टाइम लाग्यो, त्यही हो चेन्ज इन भेलोसिटी अपन टाइम। भनेपछि जिटी इजकल टु बी माइनस यु, बी इजकल टु यु प्लस जिटी, यु प्लस एटी जस्तै हो, अस्ति हामी डिराइभ गरेको बी इजकल टु यु प्लस एटी हो, त्यही हो सेम, ए भनेको यहाँ जे भयो। अब त्यस्तै हो सबै, हामीले पहिला यस इजकल टु युटी प्लस वान अपन टु एटी स्क्वायर डिराइभ गरेर गरेँ, त्यस्तै यहाँ यस भनेको अब जस्तै त्यो टाइम इन्टरभलमा उसले कति डिस्टेन्स ट्राभल गर्यो त्यसलाई हामी अब यच माने नि भयो, यस माने नि भयो, भएन त्यही हो। अब यस इजकल टु युटी प्लस वान अपन टु जिटी स्क्वायर, एक्सप्रेसन भनेको जी भयो यहाँ, भयो। अब त्यस्तै मलाई जस्तै अब हाइट पत्ता लगाउनु छ है, मैले एउटा माथिबाट चाहिँ ढुङ्गा खसाले, म जस्तै म पुलमा छु, ब्रिजमा छु, तल खोला छ है, खोलाबाट मैले चाहिँ ढुङ्गा खसाले, अब त्यो ब्रिज कति माथि छ खोलाबाट भनेर मलाई हाइट पत्ता लगाउनु भने कसरी पत्ता लगाउन सक्छु मैले, यो ब्रिज छ, ब्रिज खोलाबाट कति माथि छ भनेर मलाई पत्ता लगाउनु कसरी। मैले एउटा अब स्टप वाच, भनेको अब स्टप वाच टाइमर सेट गरेँ भने, अब ढुङ्गा यहाँ खसाल्दाखेरि एउटा टाइम सेट गर्छु ट्याक्क, अनि त्यो टाइमलाई मैले उस गरिदिन्छु, स्टार्ट गरिदिन्छु स्टप वाचलाई, गऱ्यो भने त्यहाँ ठ्याक्क त्यो पानीमा चुबुक्क गर्छ नि, त्यतिखेर मैले ठ्याक्क त्यो स्टप वाचलाई बन्द गरिदिन्छु। कति टाइम, लाग्यो यहाँदेखि यहाँ खस्न भनेर त्यो टाइम मैले लिन्छु, अनि जी मैले थाहा छ। भनेपछि यसको हाइट कति भयो त, हाइट भनेको के हो, डिस्टेन्स ट्राभल भयो, भएन त्यो ढुङ्गाले कति डिस्टेन्स ट्राभल गर्यो। यस इजकल टु हाइट भनेको त ढुङ्गाले कति डिस्टेन्स ट्राभल गर्यो, यस हो, यस भनेको त युटी प्लस वान अपन टु जिटी स्क्वायर हो, होइन। अब मैले सुरुमा त्यो ढुङ्गालाई फालेको हो र होइन नि, मैले ड्रप गरेको हो, त्यो इनिसियल भेलोसिटी मैले के दिएको थिएँ, दिएन, भनेपछि यु भनेको जिरो भयो, भनेपछि वान अपन टु जी भनेको 10 भयो, टी भनेको कति भयो, टी भनेको चाहिँ मैले जुन टाइम, टाइम इन्टरभल मैले जुन सेट गरेको थिएँ त्यही टाइम हो। जस्तै मलाई 5 सेकेन्ड लाग्यो, मतलब ढुङ्गालाई खस्न 5 सेकेन्ड लाग्यो भने यसरी त्यो खोलाभन्दा कति हाइट छ ब्रिजको भनेर निकाल्न यसरी सकियो। 2 5 10 5 5 25 25 कति हुन्छ, 25 जति हुन्छ त्यति लेख्ने, फेरि धेरै यस्तो दिमाग चलाउन मन लाग्दैन क्यालकुलेसन गर्नलाई। अब त्यस्तै अरू फर्मुलाहरू डिराइभ गरौँ, अरू सबै त्यही फर्मुला हो, अब जस्तै भी स्क्वायर इजकल टु यु स्क्वायर प्लस टु एएस हामी गरेको नि, त्यही हो यहाँ पनि भी स्क्वायर इजकल टु यु स्क्वायर प्लस टु जिएच। अब जस्तै रिटार्डेसन छ भने, रिटार्डेसन भन्नाले कस्तो भनेदेखि, मेरो अलरेडी कुनै, मुभिङ बडी छ, बडी मुभ गरिरहेछ तर फोर्स चाहिँ यसलाई उता लागिरहेछ है, एउटा मात्रै फोर्स लागिरह, उता लागिरह, यो चाहिँ यता हिँडेको चाहिँ फोर्सको कारणले हिँडेको होइन, पहिल्यैदेखि हिँडिरहेको थियो मानौँ, फोर्स यसलाई यता मात्रै लागिरह, भनेपछि यसलाई फोर्स यता लाग्यो भने यसलाई के हुन्छ, यसको भेलोसिटी घट्दै घट्दै आउँछ, त्यसलाई भन्छ डिएक्सिलरेसन, भन्नाले रिटार्डेसन, भन्छ भन्दैन हो रिटार्डेसन। अब
भन्नुको मतलब एक्सिलेरेसन उता लागेको हो, उता भनेको नेगेटिभ, अब यहाँ लिनु पऱ्यो कि भेलोसिटी घट्दै घट्दै जान्छ। अब त्यतिखेर हामीले कतिखेर रुक्छ भन्यो भने कसरी पत्ता लगाउने हो, यो फोर्स उता लागिरह, अब यसको भेलोसिटी घट्दै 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 स्टप भयो क्या यो बडी। कतिखेर स्टप भयो भनेर निकाल्नु पर्ने, कसरी गर्ने? मतलब त्यो स्टप हुन साथ कति चाहिँ यो डिस्टेन्स ट्राभल गर्यो, कति टाइम लगायो, हो त्यो निकाल्नु कसरी गर्ने? अब इनिसियल भेलोसिटी सुरुमा चाहिँ यो कति 5 मिटर पर सेकेन्डले कुदिरहेको थियो, फोर्स लागिरह उता, फोर्स उता लागिरह, जसको एक्सिलरेसन पनि मलाई दिएछ 2 मिटर पर सेकेन्ड स्क्वायर। भन्नाले यसको हरेक सेकेन्डमा 2 मिटर पर सेकेन्ड घट्छ के, 1 सेकेन्डको इन्टरवलमा यसको भेलोसिटी 2 मिटर पर सेकेन्डले घटिसकेको हुन्छ। भेलोसिटी चेन्ज चाहिँ 2 मिटर पर सेकेन्डले हुन्छ के 1 सेकेन्डमा, ठिक छ? भनेपछि यो कतिखेर रेस्टमा आउँछ, टाइम निकाल्नु कसरी निकाल्ने? रेस्ट भनेको फाइनल भेलोसिटी 0 भयो, भयो भएन। इनिसियल भेलोसिटी हाम्रो 5 छ, रिटार्डेसन एक्सिलेरेसन भनेको हाम्रो -2 लिनु पऱ्यो अहिले, किनभने रिटार्डेसन भयो नि त, नत्र नि रिटार्डेसन -2 कसरी आउँछ भनेदेखि तिम्रो फाइनल भेलोसिटी एक्सिलेरेसन इजकल टु भी माइनस यू बाई टी हुन्छ, हुँदैन। फाइनल भेलोसिटी सानो हुन्छ इनिसियल भेलोसिटी, किन घट्दै गयो नि त, इनिसियल भेलोसिटी धेरै हुन्छ अनि घट्दै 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 फाइनल भेलोसिटी थोरै हुन्छ। त्यही भएर यो युले जितेपछि त यो नेगेटिभ भएन, भयो नि। त्यही भएर अहिले चाहिँ हामीले चाहिँ यहाँ माइनस राख्यो भने यहाँ ठ्याक्क मिल्छ क्या, किनभने यसरी नै आएको नि त फर्मुला। अब हेर, यहाँ मैले -2 राखेँ भने फाइनल भेलोसिटी 0 है, माइनस इनिसियल भेलोसिटी -5 भयो, माइनस यो भयो, इनिसियल भेलोसिटी 5 भयो, अनि टाइम कति लाग्यो त, टी गरिदिने, टी इजकल टु -5 बाई -2 कति भयो, 5/2 भयो, भयो भएन। हो, 5/2 सेकेन्डमा त्यो रेस्टमा आउँछ। अब कति डिस्टेन्स ट्राभल गर्यो त रेस्टमा आउन साथ, यस इजकल टु निकाल्नु कसरी निकाल्ने, यस इजकल टु अब टाइम आइसके पछाडि त्यो फर्मुला लगाउनु भयो, लगाए पनि भयो, युटी युटी -1/2 जिटी स्क्वायर है, त्यस्तै। अब कहाँ माइनस लाउने, कहाँ यताउति त्यो सोच्ने होइन, रिटार्डेसन भयो भने माइनस लाउने, यहाँ त्यो दिमागमा राख्ने होइन, यो आफै यो उ गर्ने हो, आफै एनालाइसिस गर्ने हो। रिटार्डेसन भयो भने के हुन्छ, भेलोसिटी घट्दै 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 जान्छ, त्यतिखेर हामीले एक्सेलरेसनमा माइनस लाउनु पर्छ पर्दैन, एक्सेलरेसनमा माइनस लाउनु पर्छ कि घोक्न पर्छ, त्यो रिटार्डेसन भयो भने माइनस लाउने, एक्सेलरेसन भयो भने प्लस लाउने भनेर पर्छ। कतिजनाले न्युमेरिकल बिगारेर आएको हुन्छ, रिटार्डेसन दिया हुन्छ, फोर्स अपोजिट लाएको हुँदाखेरि अनि पुरै बिगारेर आउँछ। के हुन्छ यहाँ 20, अब यास निकाल्नु पर्यो नि, जस्तै यो टाइम यास मात्रै सोध्यो है, डिस्टेन्स कति डिस्टेन्समा यो गएर स्टप हुन्छ, टाइम तिमीलाई थाहा छैन है। फाइनल भेलोसिटी जहिले पनि रेस्ट रेस्टमा आइसकेपछि फाइनल भेलोसिटी 0 भइहाल्यो, फाइनल भेलोसिटी रेस्टमा आयो नि त 0 भइहाल्यो, यो थाहा छ ए थाहा छ भनेपछि त यो फर्मुला लगाइ नै भयो, v² = u² - 2a। यस, अब यहाँ +2as लगाएर यो ए को ठाउँमा नेगेटिभ भ्यालु राखे पनि भयो, त्यो यहाँ पनि माइनस गर्ने अनि त्यहाँ पनि -2 राख्ने भने मिल्दैन, मिलेर मिलेन, हल्का दिमाग आफै लगाउने कि, हल्का भिजुअलाइज कन्सेप्चुअलाइज आफै गर्ने कुन ठिक हो कुन ठिक होइन भनेर। फाइनल भेलोसिटी त 0 भइहाल्यो, फाइनल भेलोसिटी 0 भइहाल्यो, इनिसियल भेलोसिटी 5 छ, u² - 2.2. यस निकाल्नु पऱ्यो, अब कति भयो, यस इजकल टु यो यतालाई आयो 4s भयो, 2 2 = 4s, 5² = 25 भयो, यस इजकल टु 25/4 डिस्टेन्स, यति डिस्टेन्स कभर गर्छ, ठिक छ। काइनेमेटिक्स भनेको चाहिँ सजिलो हो, तर सजिलो हो, दिमाग लगाएर गर्नुपर्छ, फर्मुला घोकेर गर्नुहुन्न कहिले पनि, एनालाइस गर्ने आफै गर्ने, सबै फर्मुला दियो नत्र फर्मुला घोक्दा फर्मुला यसको फर्मुला यो, यसको फर्मुला यो, त्यस्तरी गरेर साथै हुँदैन। अब यसको थुप्रै न्युमेरिकलहरू छन्,
गाह्रो गाह्रो न्युमेरिकलहरू पनि छन्। गाह्रो गाह्रो न्युमेरिकलहरू जति अब जसले दिमाग लाउन सक्छ त्यसले गाह्रो गाह्रो न्युमेरिकल गर्न सक्छ, जसले फर्मुला लाएर गर्छु गर्छ न्युमेरिकल त्यसले गर्दैन क्या कहिल्यै, फर्मुला घोक्नै उसले टाइम लागिहाल्छ। दिमाग त्यसैले त्यसैमा जान्छ दिमाग। दिमाग भनेको युज गर्ने हो कि, स्टोर गर्ने होइन।